सबैजनालाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। हिम सागर रसैली अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको बाइबल अध्ययनमा हामी हेर्नेछौँ, नोह परमेश्वरको साथ साथ हिँडे, नोह वॉक्ड विथ गॉड। अनि यो वचनले आज तपाईँहरू सबैजनालाई च्यालेन्ज गर्नेछ, यसले चुनौती दिनेछ। सुरुदेखि अन्तसम्म यो वचनलाई हेर्नुहोस्। यदि पहिलोचोटि तपाईँले हेरिरहनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि सबैसँग अनुरोध छ, यस च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई तपाईँले कल गर्नुहोस्। मेरो वाट्सएप नम्बर छ 9494237274। अनि मेरो कन्ट्री कोड छ +91, इन्डियाको कन्ट्री कोड चाहिँ +9 हो। हुन्छ, आजको बाइबल अध्ययनमा हामी जाँदैछौँ। नोह परमेश्वरको साथ साथ हिँडे। हामी यी दिनहरूमा हेरिरहेका छौँ परमेश्वरको साथ साथ कसरी हिँड्ने। आज यो दोस्रो दिन, यो वचन सानो हुनेछ तर यसलाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोला। उत्पत्ति 6:9 यस्तो लेखेको छ, जेनेसिस च्याप्टर 6:9, नोहको वंशावली यो हो। नोह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नोह परमेश्वरको साथ साथ हिँडे। नोह वॉक्ड विथ गॉड भनेर बाइबलले भन्छ। नोहको वंशावली यो हो, नोह धर्मी अनि आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। याद गर्नुहोस्, नोह किन कसरी परमेश्वरको साथ साथमा हिँडे, त्यो हिँड्नुभन्दा अगाडि यदि तपाईँ पनि आज परमेश्वरमा हिँड्न चाहनुहुन्छ भने तपाईँलाई दुईवटा कुरो धेरै आवश्यक छ। धर्मी हुन, आज येशु ख्रीष्टमा हामी सबैजना धर्मी भएका छौँ। यो तपाईँको धार्मिकता होइन, तपाईँको स्वधार्मिकता होइन, सेल्फ राइचियसनेस होइन, दिस इज द राइचियसनेस अफ क्राइस्ट। यो ख्रीष्टको धार्मिकता हो। ख्रीष्टले तपाईँलाई त्यो धार्मिकता दिएर आज तपाईँ अनि हामी धर्मी भएका छौँ। अनि आफ्नो पुस्ताका मानिसहरूको बिचमा सिद्ध थिए। त्यति बेला पनि लाखौँ व्यक्तिहरू थिए, लाखौँ मानिसहरू थिए, हामी जान्दैनौँ कति थिए, संसारभरि नै कति थिए हामी जान्दैनौँ। तर परमेश्वरले नोहलाई यहाँ धर्मी अनि सिद्ध बताउँछ। सिद्ध पर्फेक्ट भनेको त्यत्रो लाखौँ लाखौँ मानिसहरूको बिचमा नोह मात्रै सिद्ध थियो भन्दै थियो, किनभने परमेश्वरले आफ्नो प्लान, संसारलाई नष्ट गर्ने प्लान, जल प्रलयद्वारा नष्ट गर्ने प्लान परमेश्वर अरू कसैलाई भन्नु भएन। परमेश्वर अरू कसैलाई धर्मी पाउनु भएन, नोहलाई मात्रै धर्मी पाउनुभयो अनि नोह मात्रै सिद्ध थिए। यो दुईवटा कुरो हुन आवश्यक छ, त्यो व्यक्ति मात्रै परमेश्वरको साथ साथ हिँड्न सक्छ। नोह परमेश्वरको साथ साथ हिँडे। प्रियहरू, नोहलाई परमेश्वरले आज्ञा दिए कि एउटा नाउ बनाऊ, एउटा जहाज बनाऊ। अनि यस्तो समयमा भने, जुन समयमा पानी परेकै थिएन, माथिबाट कहिले पानी नै परेको थिएन, नोहले कहिले पनि भनौँ माथिबाट पानी परेकै देखेको थिएन। उसले जल प्रलय पनि देखेको थिएन, उसले जहाज कस्तो हुन्छ त्यो पनि देखेको थिएन। आज घर बनाउँछ, जहाज बनाउँछ, त्यसको ब्लू प्रिन्ट हुन्छ, त्यसको एउटा नक्सा हुन्छ, त्यो नक्सा अनुसार बनाउँछ। अनि नोह कुनै पढा लेखा इन्जिनियर पनि होइन, त्यो समयमा एउटा साधारण धर्मी जन हो। परमेश्वरको आज्ञा पाएपछि उसले के गर्यो, परमेश्वरको आज्ञा बमोजिम, परमेश्वरले दिएको आज्ञा अनुसार उसले गरे। अनि ऊ मात्रै धर्मी थिए, हामी जान्दैनौँ उसको पत्नी धर्मी थिए, उसको तिनजना छोराहरू हाम, सेम, हाम, जापेत, उनीहरू धर्मी थिए हामी जान्दैनौँ। अनि उनीहरूको बुहारीहरू पनि धर्मी थिए हामी जान्दैनौँ। तर नोहले गर्दा ऊ अनि उसको परिवार बाँचे। केवल 8 प्राणी, ओन्ली 8 पिपल फ्रम दिस अर्थ, यो पृथ्वीबाट केवल 8 मात्रै बाँचेका छन्। अनि त्यो चाहिँ नोहले गर्दा, किन नोह परमेश्वरको साथ साथ हिँडे। प्रेरु जर्पलले भन्दा पनि पहिला
परमेश्वरको साथ साथमै नै जल प्रलयको बादमा पनि नो परमेश्वरको साथ छोड्दैन। धेरै समय कति वर्ष नो परमेश्वरको साथमा हिँडे, मरे पर्यन्त उसको मृत्यु नहुन्जेलसम्म ऊ नो चाहिँ परमेश्वरको साथ साथ हिँडे। आज हामी विश्वासीहरू नोको जीवनबाट हामी एउटा भनौँ एउटा चुनौती पाउँछौँ। नोले नोलाई परमेश्वरले भन्नुभयो एउटा जहाज बना, परमेश्वरले आफ्नो प्लान आफ्नो योजना बताउनु भयो, यो पृथ्वीलाई म जल प्रलयले नष्ट गर्छु, अनि त्यस्तै भयो। यो जहाज बनाउनु, नुहलाई जहाज बनाउनु भनिन्छ 120 वर्ष लाग्यो, 120 years टु कन्स्ट्रक्ट द आर्क। त्यो जहाजलाई बनाउनु 120 वर्ष लाग्यो प्रियहरू। नु फेडअप भएन, सुन्नुहोस्, नु थकित भएन, नुले प्रश्न गरेन, नुले आनाकानी गरेन, नुले अल्छिपना गरेन। 120 वर्षसम्म एउटै काम गर्नु प्रियहरू, एउटै काम गर्नु। सायद उसले के गर्थ्यो, आफ्नो छोराहरू बोकेर बिहान जङ्गलमा जान्थ्यो, जङ्गलमा गएर काठहरू काटेर, गोपेरको काठ काटेर लिएर आउँथ्यो, त्यसलाई फिनिसिङ दिनु, त्यसलाई जोड्नु, त्यसलाई चढाउनु साधारण थिएन त्यो। त्यो जहाजको तपाईँले यदि उयो हेर्नुहुन्छ भने लगभग 525 फिट लामो, 525 फिट लामो, एउटा मान्छे 5 फिट 6 फिटको हुन्छ। तर नुले बनाएको जहाज 525 फिट, 88 फिट चौडा, 53 फिट हाइट त्यसको उचाइ, संसारको सबै जनावरहरू पक्षीहरू त्यसमा आउनुपर्ने थियो। बिहानदेखि बेलुकासम्म उसले त्यही काम गर्थ्यो होला, अरू उनीहरूको कुनै काम थिएन, त्यही काम मात्रै, किन परमेश्वरको आज्ञा पाएपछि त्यो कामलाई उनीहरूले पुरा गर्नु पर्थ्यो। 120 वर्षसम्म उनीहरूले जहाज बनाउने काम गरे, साधारण कुरो होइन। नुहको विश्वास योग्यतालाई हेर्नुहोस्, नुहको परिश्रमलाई हेर्नुहोस्, नुहको चाल, उसको भनौँ न आज्ञालाई हेर्नुहोस्, कति विश्वासी, कति इमान्दार थिए। 120 वर्षसम्म जुन कुरो उसले कहिले पनि देखेको छैन, जल प्रलय देखेको छैन, उसले कहिले जहाज पनि देखेको छैन, कसरी चाहिँ बनायो होला, एउटा सोच्न पर्ने कुरो। आज इन्जिनियरहरूले पनि साइन्टिस्टहरूले पनि त्यो कुरो बुझ्न सक्दैन, कति काँटी लाग्यो होला, कति अलकत्रा अलकत्रा लगाएको थियो त्यो त्यस समय। याद गर्नुहोस् त्यस समयमा झन्डै आजभन्दा 750 वर्ष अगाडि, 7500 वर्ष अगाडि, त्योभन्दा अगाडिको कुरो हो यो। त्यति बेला नोले जहाज बनाए। दोस्रो पत्रस 2:5 के भन्छ, दोस्रो पत्रस 2:5 भन्छ, अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिनहरूको संसारमाथि जल प्रलय आउँदा धार्मिकताको प्रचारक 8 व्यक्ति नुहलाई जगाउनु भयो। यहाँ धार्मिकताको प्रचारक भनेर नुहलाई भनिएको छ, द प्रिचर अफ राइचियसनेस, धार्मिकताको प्रचार। खालि उसले जहाज मात्रै बनाउने काम गरेन, तर ऊ एउटा प्रचारक भएको हुनाले उसले गएर भिडहरूलाई, मानिसहरूलाई बजारमा गएर, मानिसहरूको गाउँ गाउँमा गएर भन्यो होला, ठाउँ ठाउँमा गएर भन्यो होला, परमेश्वरले यो संसारलाई जल प्रलयद्वारा नष्ट गर्छन्। कसैले पनि विश्वास गरेन। आज तपाईँको सुसमाचारद्वारा मानिसहरूले विश्वास गरे, त्यो समयको मान्छेहरू कस्तो होला। 120 वर्षसम्म कसैले पनि, एकजनाले पनि नुहको बातलाई विश्वास गरेन, कति कठोर थिए होला। त्यस्तो संसारमा, त्यस्तो समाजमा नुह विश्वास योग्य भएर परमेश्वरको साथ साथ हिँडे। नुह वॉक्ड विथ गॉड, हिब्रू 11 अध्यायमा नि त्यहाँ त्यही भनेको छ,
विश्वासद्वारा नुहले त्यो जहाज बनायो भन्छ। याद गर्नुस् प्रियहरु, यसै कारणले गर्दा आज नुहको जीवनबाट हामीले एउटा ठूलो चुनौती, एउटा ठूलो शिक्षा अनि पाठ सिक्न सक्छौं। त्यस समयमा धर्मी जनहरू थिएन, खालि नुह मात्रै धर्मी थिए। आज त हामी चर्चमा छौँ, सबैजना धर्मी छौँ, भजन गाउने, आराधना गर्ने, प्रभुको महिमा गर्ने आज छोराछोरी संसारभरि नै छ। तर त्यस समयमा कोही पनि थिएन धर्मी, नुह मात्रै धर्मी थियो पृथ्वीमा। नुह वाज ओन्ली द राइचियस म्यान अन अर्थ। तर परमेश्वरले उसलाई चुनेको छ। आज परमेश्वरले यस्तो धर्मी व्यक्तिलाई, परमेश्वरको साथ साथ हिँड्ने व्यक्तिलाई खोजिरहनु भएको छ। धेरै होला मानिसहरू, धेरै होला, तर त्यसबाट केही मानिस मात्रै धर्मी हुन सक्छ। नु यदि परमेश्वरको साथ साथमा हिँड्न सक्यो भने आज तपाईँ अनि हामी पनि परमेश्वरको साथ साथ हिँड्न सक्छौँ। एउटा ठुलो शिक्षा हामीले सिक्न सक्यौँ प्रियो, र आज तपाईँ अनि हामी परमेश्वरको साथ साथ हामी हिँडौँ। नुह परमेश्वरको साथ साथ हिँडे। आजको वचनद्वारा परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। भोलि हामी हेर्नेछौँ अब्राहम परमेश्वरको साथ साथ हिँडे। एब्राहम वॉक्ड विथ गॉड। हुन्छ, मेरो एउटा किताब छ एपोस्टल पॉल एन्ड हिज कम्प्यानियन्स, तपाईँले एमेजन इन्डियाबाट, अमेरिकामा, युकेमा तपाईँले किन्न सक्नुहुन्छ, अस्ट्रेलियामा, हरेक जग्गा तपाईँले किन्न सक्नुहुन्छ, फ्लिपकार्ट तपाईँले इन्फोबिमबाट किन्न सक्नुहुन्छ, डाइरेक्टली तपाईँले notionpress.com किन्न सक्नुहुन्छ, तपाईँले किन्डल भर्जन एमाजनबाट किन्न सक्नुहुन्छ, गुगल प्लेमा तपाईँले यो सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, यो किताब एपोस्टल पॉल एन्ड हिज कम्प्यानियन्स मैले 25 वर्ष रिसर्च गरेर लेखेको किताब हो। यो किताबलाई किन्नुहोस्, पढ्नुहोस्, अनि यो चाहिँ सबै विद्यार्थीहरूको निम्ति, बाइबल जान्नेहरूको निम्ति, अनि पास्टर प्रचारकहरूको निम्ति। प्रभुले यो वचनद्वारा तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। प्रेज द लॉर्ड।